हजुरहरूलाई भन्न चाहन्छु आज 20 अगस्त होइन नेपाली मान्यता भाषा दिवस हजुरहरू सबैजनालाई जति पनि हाम्रो गोर्खे सन्तानहरू हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी जति पनि गोर्खे सन्तानहरू देश विदेशमा छरेर बसिरहनु भएको छ हजुरहरू सबै सबैजनालाई जतिले पनि मेरो भिडियो हेर्नुहुँदैछ धेरै धेरै शुभकामना भन्न चाहन्छु यस नेपाली मान्यता भाषा दिवसको र आज चाहिँ म अलिकति बिसन्चो भइरहेको छु प्रेसर भएको जस्तो भइरहेको छ सो अहिले म गाउँमै छु गाउँबाट चाहिँ ओह्रालो गइरहेको छु है अनि प्रेसर अलिकति चेक गर्नु पऱ्यो भनेर भाषाको कुरा गर्नुपर्दाखेरि भाषा नै एउटा हाम्रो जातिको चाहिँ चिनारी हो म हजुरहरूलाई भन्न चाहन्छु होइन यसको संरक्षण चाहिँ हामी सबै मिलेर गर्नुपर्छ भोलिको दिनमा यो भाषा नेपाली भाषा अब हामीले यसलाई महत्त्व दिनाङ भने चाहिँ नेपाली भाषा चाहिँ त्यत्तिकै हराएर जान्छ होला जस्तो मलाई लाग्छ किनभने अहिले हामी साना साना नानीहरूलाई कतिवटा नेपाली भाषाहरू सायद आउँदैन पनि चिन्दैन पनि जान्दैन पनि है सो यसलाई संरक्षण गर्नु चाहिँ हाम्रो एउटा जिम्मेवारी बन्छ होला जस्तो मलाई लाग्छ किनभने भोलिको दिनमा आउने पिँढीहरूले पनि हाम्रो इतिहासलाई हाम्रो भाषालाई लिएर होइन हाम्रो गोर्खे सन्तानहरूलाई लिएर हाम्रो भाषा विशेष गरी त हाम्रो भाषालाई लिएर यस इतिहासहरू पल्टाएर हेर्न सकोस् होइन त्यसैले हामीले चाहिँ एकदमै यसलाई जोगेर्ना गर्नुपर्छ होला जस्तो मलाई लाग्छ त्यही भएर हजुरहरूलाई यो सानो मैले भिडियो बनाइरहेको छु देशको संविधानमा 8 अनुसूचीमा चाहिँ समावेश गर्नको निम्ति धेरैजना व्यक्तिहरूले है धेरै सङ्घर्षहरू गरिएको थियो सायद यो 20 अगस्त 1992 चाहिँ हाम्रो भाषाले चाहिँ मान्यता पाएको थियो सो हजुरहरूलाई पनि यो जानकारी पनि हुने अनि मेरो सानो ब्लग पनि हुने भनेर चाहिँ आज ब्लग बनाइरहेको छु नि त सो म त घर गइरहेको छु आज अस्वस्थ भएको कारणले पनि उसमा पनि अहिले मैले भिडियोहरू बनाइरहेको छु तलनिर प्रेसर नाप्नु चाहिँ आइरहेको छु यही यहाँको घर यहाँनिर चाहिँ प्रेसर नाप्नु आएको नि त भाउजू हाम्रो काकीहरूकोमा आएको दाल केलाउनु भएको मस्यामको दाल है यो कालो पो हुनुभयो त यो त अर्कै छ त ए त्यो भइहाले प्रेसर नाप्न आएको साह्रै प्रेसर बढेर बर्खामा चाहिँ है यस्तो हुन्छ हाम्रो काकी हो धेरै दिन बादमा भेटाए है काकी ठिकै हुनुहुन्छ अहिले ए अस्तिको भिडियोमा देख्नुभएको थियो हाम्रो काकीलाई आज फेरि हाम्रो काकी घरमा यहाँ भाउजूले चाहिँ प्रेसर नाप्नुहुन्छ नि त त्यही भएर प्रेसर नाप्न आएको खोइ मेरो के छ मलाई के भएछ यहाँ चेक गरिदिँदैछु न झन्डै के हुँदा चाहिँ त्यस्तो हुन्छ नापेको थिइनँ रिङ्गर होइन कि घुचुक थिँदैछ मेरो पुरा यो अलिक माथि लाउनु पर्थेन यो त्यस्तो भए नबोल पनि हात पनि नचलो पनि ए हाई भएछ तिम्रो प्रेसर नारी पठाउँछ नि
ओके म चाहिँ अहिले फर्किरहेको छु हाम्रो दादाको घरबाट आरबी दाको घरबाट प्रेसर चाहिँ एकदमै हाई भएछ गुच्चुक खिचेर चाहिँ मार्ने बेला भएको थियो अन्त दादाले अलिकति लसुन ससुन लिएर तिते खाएर चाहिँ अलिकति सन्चो भएको जस्तो भयो एकछिन बसेँ सो हजुरहरूलाई आज सानो हाम्रो नेपाली मान्यता भाषा दिवसको उपलक्ष्यमा सानो विस गर्नको निम्ति मात्रै यो भिडियो बनाएको थिएँ हजुरहरू के कस्तो लाग्यो पानी आइरहेको छ जङ्गलको बाटो हुँदै म अहिले घर फर्किरहेको छु एकदमै हजुरहरूलाई फेरि पनि भन्न चाहन्छु हाम्रो नेपाली मान्यता भाषा दिवसको धेरै धेरै शुभकामना जति पनि हाम्रो देश विदेशमा छरेर बस्नुहुने गोर्खे सन्तानहरूमा बाटो छ यस्तो हिलो क्या यति सो हजुरहरूलाई भिडियो के कस्तो लाग्यो भर्खर मात्र हजुरहरूले मेरो भिडियोलाई हेरिराख्नु भएको छ भने भिडियोलाई लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भनेर भन्न चाहन्छु है सो आजको भिडियो यति नै फेरि अर्को ब्लगमा अर्को भिडियोमा भेट हुनेछ है त बाई बाई सबैजनालाई